सरलाई सर्वप्रथम त हिमाल दर्पणमा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। यो किनभने हाम्रो दोस्रो पटक कुराकानी हुँदैछ, त्यही भएर मैले पुनः स्वागत भनेको छु। हजुर। यो सन् 2022 हामी अन्त्यतिर छौँ। हजुर। नेपालको खास गरी तपाईँले भिटोपको नेतृत्व गरिराख्नु भएको भएर नेपालको ग्रामीण पर्यटनको गतिविधिहरू के भए सन् 2022? एक्चुअली अहिले तपाईँको त्यति हर्षदायी चाहिँ उपलब्धि भएको मैले मान्दिनँ। हजुर। हामीले प्रयास गऱ्यौँ जुन यो कोभिड एकदम सङ्क्रमित काल कोभिड सकेपछि, अनि म अध्यक्ष भएर आएँ, म लगभग अहिले 7-8 महिना भयो। त्यसपछि हामीले विभिन्न प्रयासहरू गरिराखेका छौँ, विभिन्न कार्यक्रमहरू चाहिँ चलाइरहेकै छौँ, तर त्यति धेरै फेरि ग्रामीण पर्यटनको उत्साहदायी खुसी हुने ठाउँ त्यति धेरै भइसकेको छैन, प्रयासमै छौँ। यो किन, जस्तो अब कोभिडबाट थल परेको, बिस्तारै उठ्दै गरेको पर्यटन क्षेत्र स्थिति छ, र अरू क्षेत्रमा पनि उस्तै छन् चाहिँ, र ग्रामीण पर्यटन चाहिँ खास गरी अलिकति अरू क्षेत्रभन्दा त्यति अरू क्षेत्रको तुलनामा रिभाइभ हुन नसकेको भन्ने कुरा आएको छ। हजुर, हो। किन हुन नसकेको होला यो? एक्चुली के हुन्छ भने, तपाईँको जब मान्छेलाई अलिकति निराशपना आउँछ नि, निराशपना आयो किन, गाउँमा चाहिँ तपाईँको एक्सपेसली भिलेज टुरिज्म, ग्रामीण पर्यटन भिलेज टुरिज्म चाहिँ तपाईँको गाउँलेहरू भएर त्यो अलिकति एजुकेटेडमा लगानी भर्खर थोरै गर्दा उनीहरूको अब थोरै लगानीबाट सुरु गर्न थालेको थियो, अनि उनीहरूलाई निराश भयो एकताल। हजुर। निराश, यो 3-4 वर्ष सबै टोटल्ली बन्द हुँदाखेरि निराश भए, निराश हुँदाखेरि अब तपाईँको फेरि सर्भाइभ हुनलाई थोरै टाइम लाग्छ, किनभने त्यो फेरि त्यही ठाउँमा आउनलाई तपाईँको अलिकति टाइम लिँदो रहेछ, यो तपाईँको अब भनौँ न मेन्टली तपाईँको उहाँहरूलाई चाहिँ किनभने अब असर परेको, किनभने अब यो भोलि नै हुँदैन, हुन्छ कि हुँदैन, फेरि अर्को विभिन्न किसिमको भ्यारेन्टहरूको कुरा आइरहेको छ, अनि त्यसले गर्दा फेरि फेरि लगानी गरेर फेरि मान्छे गर्छु भन्दाखेरि भोलि त्यसको प्रतिफल मिल्छ कि मिल्दैन भन्ने अलिकति डर हुँदो रहेछ, त्यो कारणले गर्दा अलिकति टाइम लिएको छ, तर हुँदैछ। जस अहिले तपाईँको विभिन्न चलेको पुरानो चलेको होमस्टेहरू अथवा पुरानो चलेको भिज टुरिज्महरूमा चाहिँ राम्रै भइरहेछ, जस्तै भनौँ अब तपाईँको घले गाउँ भनौँ, के अरे तपाईँको के अरे यो चितवनको मध्यवर्ती जुन हामीले नै भिटो नेपालले नै गरेको त्यहाँ भनौँ, अथवा अरू अरू होमस्टेहरू चलिरहेको, तर कतिपय नयाँ होमस्टेहरूमा चाहिँ हामीले त्यति धेरै अब हर्षदायी उत्साहदायी उपलब्धि लिन सकेको छैनौँ, त्यो प्रयत्न भइरहेको छ, हुन्छ भन्ने हामीले लागिरहेको छ। अलिकति नयाँ कुनै स्ट्राटेजी छ जस्तो भिलेज टुरिज्मलाई अलिक चाँडो रिभाइभ गर्नको लागि? यसरी तपाईँ एकदमै तपाईँको एक्चुली के हुन्छ भने, जुनसुकै क्षेत्रमा पनि रिभाइभ हुनलाई पहिले कुरो त बजेटको कुरा हुन्छ, आवश्यक हुन्छ। हेर्नुहोस् अहिले जो जसले जे जे भयो नि, बजेटले गरेर तपाईँको प्रमोसन गर्ने तपाईँ विभिन्न कुराहरूमा चाहिँ बजेटबाट चाहिँ आउनुहुन्छ। बजेट चाहिँ राज्यले राज्यको त्यो किसिमको अलिकति पोलिसीहरू चाहिँ अलिकति त्यो किसिमको नभएको भएर लेस होप, अहिले नयाँ सरकार पनि बन्दैछ, हामी अलिकति त्यसमा चाहिँ नयाँ सरकार अब आउने पर्यटन मन्त्रीले गाउँ पर्यटन अथवा भिटो के अरे भिलेज टुरिज्मलाई चाहिँ अलिकति फोकस गरिदिनु भयो भने यो चाहिँ सर्वाधिक छिटै हुन्छ। फेरि अहिले अर्को कुरो, यो तपाईँको सबभन्दा सजिलो र तपाईँको सबभन्दा अरू बेलामा पनि अब तपाईँको 24 अहिले जुन अल सिजन टुरिज्म भनेको जुन नेपाल सरकारले जुन गर्न खोज्नु भइरहेको, त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ यो आन्तरिक पर्यटनलाई चाहिँ जोगाउन सकेर आन्तरिक पर्यटनको प्रबर्धन गर्न सक्यो भने मात्रै यो अल सिजन भन्ने कुरा हुन्छ, होइन? यहाँ विभिन्न के अरे अल सिजन भन्दा साथ विभिन्न गाउँहरूको अब हामी अहिले चाहिँ के छ भने सिजनल, नेपालमा एक्चुली सिजनल टुरिज्मभन्दा अरू केही पनि चलाएकै छैन हामीले। हजुर। त्यो कारण के भने, अब हिमाल चलायो होला तिन महिना, अक्टोबरको सिजनको 3 महिना चल्छ, अर्को स्प्रिङ सिजन 3 महिना चल्छ, त्यहाँपछि सबै टोटल्ली बन्द भइरहेको छ। भिलेज टुरिज्मलाई फोकस गरेर आन्तरिक पर्यटनलाई फोकस गर्न सक्यो भने अल सिजन, यहाँ तराईमा सिजन हुँदैन। हाम्रो नेपालको भूभाग 3 भूभाग छ, हिमाल, पहाड, तराई, त्यो किसिमको ले टुरिज्मलाई चाहिँ प्रमोसन गरेर त्यो किसिमको त्यो ठाउँहरूलाई प्रमोसन गर्न सकियो भने र नेपाल सरकारले त्यो किसिमको पोलिसी ल्याएर र विभिन्न दाताहरू जुन टुरिज्मका सङ्घ संस्थाहरू छन्, छात्र सङ्गठनहरू, त्यो दाताहरूलाई पनि त्यो काम लगाउन सक्यो भने र त्यो गर्न सक्यो भने चाहिँ छिटो सफाइ हुन्छ। जस्तो अहिले सरकारले पर्यटन दशक मनाउने भनेर कार्ययोजना पनि सार्वजनिक गरेको छ, तयार पारेको छ, त्यसमा चाहिँ 10 वर्षमा फरक फरक उत्सवहरू मनाउने, एक एक वर्ष भनेर भनेको छ। त्यसमा चाहिँ त्यो तयार पार्ने बेलामा, जस्तो तपाईँ ग्रामीण पर्यटनको चाहिँ नेतृत्व गर्ने संस्थाको नेतृत्वमा हुनुहुन्छ, जस्तो तपाईँहरूसँग सरकारले कति कुराहरूमा सरसल्लाह सुझाव लिने काम भयो अथवा भएन? उहाँहरूले एउटा विज्ञ टोली, एउटा के मलाई थाहा छैन, मैले नाम उहाँको ठ्याक्कै बिर्सेँ, के श्रेष्ठको नाम, प्रचण्डमान श्रेष्ठ, प्रचण्डमान श्रेष्ठको उहाँहरूले चाहिँ तपाईँको उहाँको एउटा समिति बनाएर उहाँहरूले एउटा त्यो पोलिसी बनाउनु खोज्ने काम गर्नुभयो। आई होप
त्यो प्रोजेक्ट होला, तर उहाँले फेरि पनि अहिले हजुरले भने जस्तै हामी कुन कुन सेक्टरका विभिन्न तान छ, हान छ, म आफै भिटोको गाउँ पर्यटन प्रबन्ध भिटो नेपालको अध्यक्ष म आफै छु, यो सबैलाई बोलाएर एक दिन बोलाउनु भएको थियो मन्त्रालयमा, एक दिन चाहिँ पर्यटन मन्त्रीज्यूले बोलाउनु भएको थियो, त्यो दिन हामी गएको थियौँ, त्यहाँ विभिन्न कुराहरू अन्तर्क्रियाहरू पनि भयो र त्यो पछि त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ उहाँहरूले रेडी गर्नुभएको तपाईँको उयो अब भयो भनेर मात्रै सुनाउनु बोलाउनु भयो हामीलाई, तर त्यो पोलिसी बनाउने बेलामा सोध्नु भएन, त्यो पोलिसीमा सोधेर अलिकति तरिकाले चाहिँ एउटा पोलिसी बनाउनु भयो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अर्को कुरो अहिले जुन अब तपाईँ हामीले के भन्नुपर्छ भने योभन्दा अगाडि भिजिट नेपालको नाममा तपाईँको करोडौँ पैसा खर्च गरेछौँ, हजुर, अरबौँ खर्च, त्यो पोलिसीहरूलाई कहाँ छोड्ने त अब प्रतिफेर अब त्यो खर्च मात्रै गर्दैन त, हजुर, नेपाल सरकारले अब यो दस वर्षको ल्याउनु भयो फेरि यहाँ खर्च गर्ने, फेरि अर्को अब नयाँ सरकार अब भोलि सरकार अब पर्यटन मन्त्री को आउनुहुन्छ उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ फेरि त्यसलाई नयाँ चेन्ज गर्ने भनेको चाहिँ यो चाहिँ जिरो पनि एउटा 0% पनि तपाईँको चाहिँ एउटा सरकारले अर्को सरकारलाई नटेर्ने हो भन्ने भन्ने हो कि अब दुर्भाग्य भन्नु अब त्यो त्योको कारणले गर्दा अलिकति यो पोलिसीहरूले त्यति काम नगरेको जस्तो लाग्छ मलाई। अर्को कुरो समन्वय जुन समय त हजुरले भनेको थिएँ समन्वय चाहिँ समन्वयको 0 भएर यो अहिलेसम्म यो चाहिँ दुर्गति भएको नेपाल टुरिज्ममा यसलाई चाहिँ तपाईँको अब आउने सरकारहरूले अब आउनेहरूले चाहिँ ठिक छ के नराम्रो छ त यो पहिलाको ल्याएको पोलिसी 10 वर्ष ल्याउनु भयो सरकारले नेपाल सरकारले ल्याउनु भयो योभन्दा अगाडि प्रधानमन्त्री ल्याउनु भएको भने त्यसलाई चाहिँ नहुने कुरा के हो ठिक छ काटौँ तर हुनसक्ने मिनिमम कुराहरूलाई चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पोलिसीमा एउटा काम गरेर लान सकियो भने चाहिँ बल्ल चाहिँ तपाईँको त्यसको प्रमोसन र अथवा त्यसको चाहिँ एउटा काम गर्ला भन्ने मलाई लाग्छ। यो जस्तो सरकारले अलिकति व्यवसायहरूलाई व्यावसायिकहरूको नेतृत्व गर्ने सङ्घ सङ्गठनहरूलाई पर्यटन क्षेत्रकै विज्ञहरू जो वास्तविक व्यवसायहरू छन् उनीहरूलाई व्यवस्था गरेर सरकार किन अगाडि जान्छ मलाई लाग्छ यो तपाईँको यहाँ थाई सरकार छैन एउटा कुरो उहाँहरूले समन्वय गर्ने ठाउँ चाहिँ यही तपाईँको भनेको विभिन्न सङ्घ संस्था नै हो विभिन्न दायित्व यो निकायहरू नै हो यो टुरिज्मका विभिन्न सङ्घ संस्थाका तपाईँको भातृ उहरू नै हो यो तरिकाले उहाँहरू लाग्नु कोसिस गर्नुहुन्छ तर मेरो विचारमा यो एउटा कमजोरी के छ भने हाम्रो नेपालमा दुर्भाग्य भन्नुपर्छ यहाँ एउटा पर्यटन मन्त्री आउनुहुन्छ उहाँको नजिकको मान्छे चाहिँ तपाईँलाई चाहिँ एकजना हुनुहुन्छ उहाँले चाहिँ रङ इन्फर्मेसन दिइरहनु भएको छ उहाँले थाहा हुनुहुन्न अनि त्यसमै लेखिदिनुहुन्छ अर्को पर्यटन मन्त्री फेरि तुरन्तै चेन्ज भइरहेको तपाईँलाई थाहा छ हाम्रो चाहिँ अहिले 9 महिना नहुँदै पर्यटन चेन्ज भइरहेको एक वर्षमा चाहिँ के अरे 2 वर्षमा चेन्ज हुनु 2 वर्ष पनि चल्दैन अब झन् दुर्भाग्य अब त अहिले त बहुमती रूपमा गएर 7-8 दल भएर गएको छ होइन यो के होला अब यो यो चुनावको परिणामले गर्दाखेरि अब त्यो तरिकाले समन्वय नगरेकै भन्नुपर्छ जस्तो अलिकति प्रेसर पनि दिनुपर्ने हो कि अब जस्तो यो व्यावसायिक सङ्गठनहरूले व्यावसायिक सङ्गठनहरू दिनु होइन एकदमै दिइरहनु भएको अहिले तपाईँको म भिटोको अध्यक्ष भएर आइसकेपछि लगभग एभ्रिडे नै मिटिङ हुन्छ हजुर एभ्रिडे एउटा प्रोग्राम हुन्छ है त्यो प्रोग्राम फलदायी छैन हामीले एउटा लेखेर दिन्छौँ त्यो चाहिँ तपाईँको उहाँको ब्युरोक्रासीले हो भनौँ अथवा तपाईँको त्यो अब सरकारले नटेरेका भनौँ हजुर त्यो लेखेर दिए हुन्छ भन्नुहुन्छ उहाँले सानो गरेर राख्नुहुन्छ यसपछि त्यो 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 हुँदैन भोलिपल्ट थापेर अर्कै आइरहेको हुन्छ पोलिसीहरू चाहिँ अर्कै आइरहन्छ हिजो मैले दुःखको लागेको छ अब यहाँ नेपाल अब यो बागमती प्रदेशले एउटा हामीलाई 25 लाखको उहाँहरू हेल्प गर्नु हो अहिले म सम्मान गर्छु दिपेन्द्र हाम्रो के अरे अहिले मुख्यमन्त्री जो अहिले भर्खरै मुख्यमन्त्री आउट हुँदै हुनुहुन्छ राजेन्द्र प्रसाद पाण्डे उहाँले र अहिले जो पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ म उहाँलाई सम्मान गर्छु उहाँहरूले चाहिँ तपाईँको 50 लाखको लागि समन्वय गरेर तपाईँको अहिले 25 लाखमा झार्नु भयो निमुखलाई तर किताबमा के आयो हिजो मैले एउटा किताब उहाँहरूले किताब बाँड्नु भएको त्यो किताबमा के छ 50 लाखै राख्नु भएको त्यति सच्याउनु भएको होइन क्या त्यो कसो कमजोरी त्यो मन्त्रालयको कमजोरी भन्नु होइन निर्णय चाहिँ तपाईँको एउटा छ निर्णय भयो तर कमजोरी चाहिँ त्यहाँ बाँकी रहेको कमजोरीहरू अब कसलाई भन्ने त्यो अब हामीले हिजो कुरा पनि राख्यौँ एउटा प्रोग्राम थियो त्यो अनुसारको एउटा समन्वय अलिक राम्रोसित नभएकै हो त्यो समस्या छँदैछ भिलेज टुरिज्मकै कुरा गरौँ हजुर जस्तो यसपालि सन् 2022 चाहिँ घुम्नै पर्ने गाउँ भनेर तपाईँहरूले 3 गाउँलाई घोषणा गर्नुभएको छ हजुर जस्तो आदिवासी मध्यवर्ती सामुदायिक होमस्टे यस मगर किराँत सामुदायिक होमस्टे र ओडार सामुदायिक होमस्टे यस
त्यो अब घोषणा मात्रै गर्नुभएको छ कि तपाईँहरूले केही कार्यक्रमहरू होइन, हामीले तपाईँको निरीक्षण गरिरहेछौँ। अहिले चाहिँ जुन एकदमै अब अहिले हजुर भनेको मध्यप्रदेश सामुदायिक होमस्टेमा एकदमै राम्रो उहाँहरूले तपाईँको टुरिस्टहरू अहिले एकदमै हाम्रो जुन चितवन जाने चितवन गएको टुरिस्टहरू अहिले जङ्गल सफारी इभन त्यो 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 होमस्टेले एउटा जङ्गल सफारी जस्तो सुरु गर्दै हुनुहुन्छ। त्यो अस्तिबाट त्यो आज तिन ट्रिप गऱ्यो, आज सुद्धा तिन ट्रिप गऱ्यो है, कन्टिन्यू गरिरहनु भएको छ। त्यो कुराले गर्दा हामीले चाहिँ त्यसलाई चाहिँ निरीक्षण गरिरहेको छौँ, हामी जानि नै गराउँछौँ। हामी दिनदिनै कन्टिन्यू त्यहाँ डेभिड भन्ने त्यहाँको अध्यक्ष डेभिड सर जति चौधरी हुनुहुन्छ उहाँ त्यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँसित मैले दिनदिनै कुराइरहेको छु। अनि अरू चाहिँ होमस्टेमा अहिले हाम्रो चाहिँ उसको के अरे मगध किराँतको चाहिँ तपाईँको त्यसमा पनि हाम्रो त्यहाँ जुन गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ मेजर राई, उहाँसित मेरो एभ्रिडे हिजो मात्र लिचिङ गाउँपालिका अध्यक्ष हुनुहुन्छ। त्यहाँ चाहिँ एकदमै राम्रो सम्भावना, हामीले एक महिनाको यो एउटा पोलिसी भइरहेको छ र एक महिनापछि भएर दिनदिनै कुरा भइरहेको छ। एकदमै राम्रो चाहिँ प्रगति हामीले जुन अहिले योभन्दा अगाडि गरेकोमा पनि गरिरहेछौँ, तर त्योभन्दा बढी फोकस चाहिँ हामीले आफै गरे घोषणा गरे भएर म आफै कार्यकालमा मेरै कार्यकालमा घोषणा गरेर हामीले एकदमै समन्वय गरिरहेछौँ, राम्रो भइरहेछ। अहिले मनाङको ओडा र होमस्टेमा चाहिँ त्यति धेरै त्यो चाहिँ टुरिस्ट एकदम टुरिस्ट एरिया, तर कस्तो भने त्यो गएको बाटोभन्दा बाहिर पर्नेछ, अनि मान्छेहरूले त्यो त्यो क्याम्प राख्न नखोज्ती, त्यो नै हामीले ट्राई गरेर त्यसलाई चाहिँ कसरी हुन्छ एउटा क्याम्प। अहिले चाहिँ अब नयाँ बाटोहरू गइरहेको छ, अहिले चाहिँ जुन रोडको बाटो क्रस गरेर त्यो होमस्टेलाई एकदमै फोकस गर्नुपर्ने र त्यो चाहिँ एकदमै लाभदायी छ। फेरि त्यो बाटोबाट अर्को बाटो हुँदै हामीले चाहिँ मनाङ निस्किन अर्को बाटो गोरेटो बाटो निकाल्न मिल्दो रहेछ, त्यसमा पनि फोकस गरेर हामीले कुरा गरिरहेछौँ। त्यसमा उहाँहरू चाहिँ लागिरहनु भएको छ, फलदायी नै छ। के कस्ता कार्यक्रमहरू लग्दै हुनुहुन्छ ती यसपालि घोषणा भएका? अहिले स्पेसली ठ्याक्कै त्यहाँभन्दा पनि मैले चाहिँ के अरे यो सामुदायिक हाम्रो चाहिँ चितवनमा चाहिँ अहिले हामी चाहिँ फार्म ट्रिप जाँदैछौँ यी ठ्याक्कै अर्को महिनामा। त्योभन्दा अगाडि हामी अहिले रुबी भ्याली गाउँपालिका त्यो यो मेरो भन्दा अगाडि कार्यकालमा चाहिँ घोषणा भएको, हामीले चाहिँ घोषणा आफै गरेको रुबी भ्याली गाउँपालिका अध्यक्ष आज आफै आउँदै हुनुहुन्छ उहाँ गाउँमा। मैले हिजो बेलुका कुरा गरेको थिएँ उहाँ चाहिँ हामी यो 28-29 यहाँ हामीले चाहिँ फार्म ट्रिप जाँदैछौँ। हजुर, त्यहाँको निरीक्षण त्यहाँको विभिन्न कुराहरू भौगोलिक हिसाबले अब तपाईँको एकदमै राम्रो रमणीय ठाउँ र त्यो अलिक पछि परेको कारणले गर्दा हामी सबभन्दा पहिला त्यसलाई फोकसिङ गरौँ कि भनेर धादिङको रुबी भ्यालीलाई तपाईँको हामीले फोकस गरेर रामसिंह तामाङसित ट्राई गरे हामी गाउँ जो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ ल हजुरहरू आइदिनु पऱ्यो गरिदिनु पऱ्यो भन्नुभएको छ होइन। टुरिज्म बोर्डमा आज म दिनैभरि त्यसकै बारेमा तपाईँको कसरी गर्न प्रमोसन गर्नु छ सल्लाह गरेर त्यसको हामी उसमै छौँ, त्यही गर्ने कार्यक्रम सुरुमै। अब अहिले चाहिँ 10-15 दिनको बिचमा हामी त्यो एउटा रुबी भ्याली चाहिँ जाने प्रोग्राम छौँ, त्यसपछि हामी सामुदायिक मध्यवर्ती सामुदायिक होमस्टेमा चाहिँ तपाईँ फार्म ट्रिप गर्ने बेलामा यही सक्रे भन्छ पुष र माघको बिचमा गर्नेवाला छौँ। भिटोप नेपालको अरू केही कार्यक्रमहरू छन् अब योभन्दा पछि? होइन, 3-4 कार्यक्रम हामी कन्टिन्यू कार्यक्रम छौँ, हाम्रो क्यालेन्डर अनुसार कार्यक्रम हामी कन्टिन्यूमै छौँ। जुन हामीले रेगीहरू भयो तपाईँको विभिन्न फार्म ट्रिपहरू भयो अब हामीले गर्ने कार्यक्रमहरूको हामी अन्तर्क्रिया अब हामी ट्रेकिङ के अरे होमस्टे ट्रेकिङ ट्रायलको कुराहरू भयो हामी कन्टिन्यू आफ्नो जुन क्यालेन्डर अनुसार गरिरहेछौँ। अरू जस्तो नेपालमा होमस्टे टुरिज्म भनौँ अथवा भिलेज टुरिज्मको प्रमोसनको लागि हजुर अब सरकारले भनौँ अब सरकार विभिन्न तहको सरकार छ, सरकारले चाहिँ के गरिदिए चाहिँ सहज हुन्थ्यो के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? अहिले स्पेसली म अरू सरकारलाई भन्दा पनि अहिले तपाईँको स्थानीय सरकार हुनुहुन्छ उहाँहरू, अहिले जुन हाम्रो चाहिँ अब सिंहदरबार गाउँ गाउँ भनेको थिएँ स्थानीय सरकार हुन्छ उहाँहरूले चाहिँ तपाईँको आफ्नो ठाउँ स्पेसली आफ्नो ठाउँ एउटा स्पेसल होला नि त केही त्यहाँ होइन, त्यहाँ जडीबुटीको हुन्छ कि अथवा तपाईँको होमस्टेहरूको हुन्छ कि अथवा तपाईँको त्यहाँ हिमालको हुन्छ कि त्यहाँ अरू कुराहरू के हुन्छ कृषिमा जोडेर हुन्छ कि एक ठाउँलाई कमसेकम एउटा गाउँलाई चाहिँ उहाँहरूले आफ्नो प्रमोसन गर्ने तरिकाले हर पालिकामा अहिले चाहिँ टुरिज्म बजेट भनिन्छ त्यो बजेटलाई युज गरेर उहाँहरूले चाहिँ एउटा काम गर्नुभयो र त्यहाँको समितिहरूलाई गर्नुभयो अथवा हामी विभिन्न सङ्घ संस्थाहरूलाई बोलाएर समन्वय गरेर त्यो काम गर्नुभयो भने चाहिँ नेपालको चाहिँ ग्रामीण पर्यटनमा चाहिँ टेवा पुग्छ भन्ने मलाई लागिरहेछ। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँको यो हिमाल दर्पण लाई पनि विशेष धन्यवाद, यो मेरो सेकेन्ड टाइम यहाँले जुन प्रयास गरिरहनु भएको छ यो गाउँ पर्यटनको बारेमा। मैले हजुरको इन्टरभ्यू पनि हेरिरहेको हुन्छु, हजुरको विभिन्न हेरिरहेको हुन्छु, त्यही भएर तपाईँले पनि तपाईँहरू जस्तोले चाहिँ जुन प्रमोसन गरिदिनु भयो भने अझ अझ त्यसलाई प्लस हुन्छ। हामीले भन्दा पनि हामी त एउटा सङ्घ संस्थाको रूपमा जान्छौँ तर त्योभन्दा प्लस चाहिँ के हो भने तेर्सो आँखा भनेको चाहिँ राज्यको तेर्सो आँखा चाहिँ तपाईँको तेर्सो चाहिँ मिडिया नै हो, मिडियाले नै बढी फोकस गरिदिनु भयो भने राम्रो हुन्छ। धन्यवाद। हस्, नमस्कार।